teacher na mitsa teru main sila na mga kajadi start mo to so alam tapo yung libre ram lo kada kapa pustak bari pa pustak sa bicha kona gay reko jo atawa bari mo bana gay reko jo mero katha ko naam ho samad ani yo katha ko lekak ko nunchu jyoti adhikari ra ajita karpani nunchu jyoti adhikari ani mala yo katha ma chi के त्यो ज्योति अधिकारीले के गरेको मन पर्यो भने कथा र चित्र भन्ने एकदमै राम्रो लाग्यो किन भन्दाखेरि उहाँले त्यो मलाई के भइरहेको भन्दाखेरि त्यो कथा पढ्दाखेरि चाहिँ मलाई एकदम पढौँ पढौँ लाग्ने भएको थियो र मलाई चित्र पनि हेरौँ हेरौँ लागेको थियो बना बनाऊँ लाग्नु त तर मैले त्यो अहिले त्यस्तै बनाउन सक्दिनँ थियो त्यही भएर चाहिँ अब हेरौँला अब जस्तै जस्तै अब सिकौँला भनेको जस्तै लाग्थ्यो कि अनि पढ्दाखेरि पनि अलिक के फिल भइरहेको हुँदैरहेको थिएँ त्यही भएर धन्यवाद भन्न चाहन्छु त्यो ज्योति अधिकारीलाई अनि त्यसपछि यो समाज भन्ने यही कथामा चाहिँ त्यो कतिवटा पात्रहरू हुन्छ भन्दा रिमा हुन्छ एउटा मान्छे हुन्छ अनि त्यहाँ एउटा बुढो हुन्छ बुढो बुढो हुन्छ अनि त्यहाँ यो कथामा चाहिँ के हुन्छ भन्दा चाहिँ रिमा चाहिँ ब्रह्मा रिमाको परिवार ब्रह्मान परिवार हुन्छ उनी संयुक्त परिवार संयुक्त परिवारको जेठी बुहारी हुन्छन् अनि उपर लेखेकी नभए पनि त्यो जातवाद के अरे जातपात छुवाछातमा साथमा विश्वास थिएन उसलाई होइन अनि त्यहाँ जुन अनि त्यस उनको विचारमा थियो कि अब जस्तै हुन्छ नि उसको जस्तै अब जस्तै अब डाक्टर नभए भने अस्पताल कसरी भयो होला अब जस्तै शिक्षक भयो भने विद्यार्थी कसरी भयो होला अनि त्यसपछि अनि त्यहाँ चाहिँ जस्तै अब त्यस्तै होइन सूचीकार भयो भने लुगा कसरी तयार पर्न सक्छ त जस्तै त्यस्तो चाहिँ उसले विचार हुन्थ्यो अरे कि अनि त्यहाँ चाहिँ एक दिन चाहिँ त्यो मान्छेको फोन बिग्रेकोले चाहिँ रिमाको घरमा जान्छ उसलाई त्यो अनि त्यहाँ चाहिँ उसलाई ए उसलाई चाहिँ रिमाले चाहिँ आउनुहोस् भनेर चाहिँ उसलाई के घरभित्र जानलाई एकदम हिचकिचाउँछ कि अलि हिचकिचाउँछ अनि त्यसपछि अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब उसले मानेन कि अब घरभित्र जानले त्यही भएर त्यही फोन राखिदिन्छ अनि उसले अनि त्यहाँ चाहिँ एक्कासी उनीहरूको त्यो अब सबै परिवारहरू जान्छ नि त बाहिर त्यही भएर एक्कासी त्यो एउटा ससुर बुवा हो कि त्यो बुढा चाहिँ त्यो बाथरुममा त्यो के भएर चाहिँ चिप्लेर लड्छ त्यही भएर त्यो फोन गर्ने मान्छेले चाहिँ त्यो आ सुनेर चाहिँ उसले त्यो बुढालाई चाहिँ उठाएर चाहिँ त्यो अब खाटमा राखिदिन्छ अनि त्यस उसलाई के अरे उस लडेकोले चाहिँ उसले खा काप्न जान्छ थर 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 भइरहेको हुन्छ त्यही भएर उसले न्यानो बनाइदिन्छ अनि त्यहाँ चाहिँ उसले त झन् अझै त उसले त पानी तताएर अनि त्यहाँ चाहिँ चिया पकाएर खुवाउन लगाउँछ अनि त्यसपछि अब यस्तै नै हो अब चाहिँ जस्तै त्यो छ नि त्यो अब हामी मिलेर बस्यो भने समाज बन्दो रहेछ अनि नमिलेर भयो भने त यस्तो त म यस्तो छु मलाई त्यस्तो छु भयो म राम्रो छु भन्यो भने तर त्यो भनेर चाहिँ त्यो गरेर अनि घमण्ड गऱ्यो भने चाहिँ समाज मिल्दैन त्यही भएर चाहिँ मैले यो कथामा पनि आफू मिलेर बस्नुपर्छ अब जस्तै हामी त झगडा गऱ्यो भने जस्तै के अरे घमण्ड गऱ्यो भने त समाज मिल्छ ल मलाई त के थाहा भन्नुहोस् त मिलेर बसेको समाज बन्छ कि त्यो के झगडा गर्ने घमण्ड गर्ने चाहिँ मिल्छ त त्यो समाज ल बन्छ त ल भन्नुहोस् त तपाईँलाई थाहा भइहाल्छ नि मिलेर बस्यो भने मात्रै हुन्छ होइन हो त्यही भएर चाहिँ ए हामी मिलेर बस्नुपर्छ त्यही भएर समाज बनिन्छ बन त्यही भएर मिलेर बस्नुहुन्छ है अब म सरल यो कथा पढ्नु सुनाउँछु ल हेर्नुहोस् रिमाको परिवार ब्राह्मण परिवार हो उनी संयुक्त परिवारको जेठी बुहारी थिइन् हेर्नुहोस् त हामी तपाईँहरूले अङ्ग्रेजीमा पढ्छ नि जोइन्ट फ्यामिली नियर फ्यामिली हो त्यही भएर यो यसमा चाहिँ संयुक्त जोइन्ट फ्यामिली हुन्छ है उनी संयुक्त परिवारको जेठी बुहारी थिइन् ब्राह्मण जातकी कन्या भए पनि सूचित हुनाले उनलाई जातपात र छुवाछातमा विश्वास थिएन हेर्नुहोस् त जस्तै ब्राह्मण जातकी कन्या भए पनि सूचित हुनाले उनलाई जातपात र छुवाछातमा विश्वास थिएन रहेछ
अनि उनको विचारमा जातीय भेदभाव हुनु हुँदैन भन्ने थियो। उनको दृष्टिमा सबै काम उत्तिकै महत्त्वपूर्ण हुन्छ थियो। उसको चाहिँ उत्तिकै नै हुँदो रहेछ महत्त्वपूर्ण त अनि त्यहाँ चाहिँ एकअर्काको सहयोगबाट नै समाज चलेको हो भन्ने उनको विचार थियो। यसरी विचार गर्छ कि अब सहयोग गरेर पनि यसरी विचार हुन्छ अरे। अनि कुचिकारले बाटोघाटो सफा नगरिदिए फोहोर नै बस्नुपर्छ। सूचिकारले लुगा नसिलाइदिए लुगा कसरी तयार हुनसक्छ। त्यस्तै डाक्टर नभए अस्पताल, शिक्षक नभए विद्यार्थी, उद्योगपति नभए उद्योगको कुनै महत्त्व हुँदैन। त्यसैले आफ्नो क्षेत्रमा र समाजको सञ्चालन गरिरहेका हुन्छन्। त्यसैले सबै कामको उत्तिकै महत्त्व छ भन्ने उनको विचार थियो। उसले सबै कामको चाहिँ उत्तिकै महत्त्व छ भन्ने चाहिँ उसले विचार रहेछ। अनि त्यहाँ चाहिँ तर उनको घरका मानिसको विचारको ठ्याक्कै उल्टो थियो। उसको घर वरिपरि तल्ला जातिका मानिस बस्दथे। उनीहरूका सन्तान पढे लेखेका र राम्रो ठाउँमा काम गर्थे त घर पनि राम्रो बनाएका थिए। उनीहरूको सबै घर सबै स्वाधा सम्पन्न थिए। उनीहरूका केटाकेटीहरू नेपाली र अङ्ग्रेजी भाषा बोल्थे। झ्वाट हेर्दा उनीहरू सम्भ्रात वर्गका जस्ता देखिन्थे। तिमीलाई त त्यो देख्दा खुसी लाग्थ्यो किनभने सभ्यता नै विकासको आधार हो भन्ने उनलाई थाहा थियो भनेर चाहिँ यस्तो भयो। मैले चाहिँ आधी पढेकी छु तर मैले जे भनेको छु नि यो कथामा के भयो त्यस्तै थियो। अनि तपाईँले यो कथा मन पऱ्यो भने पढ्नु होला। मलाई यो कथा एकदमै मन परेको त्यो भएर मैले यो कथा सानेकी हुँ। अनि अब चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धन्यवाद भन्न चाहन्छु है। अब धन्यवाद भन्न चाहन्छु। धन्यवाद।